नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले मूलधारका राजनीतिक दलहरूप्रति आम मान्छेको वितृष्णा बढिरहँदाखेरि केही दलहरूले त्यो वितृष्णा बढेको समूहलाई आकर्षण गर्न पनि खोजिरहेका छन् र वैकल्पिक दलका नाममा विभिन्न दलहरू अस्तित्वमा रहँदा मौलिक जरो किलो पार्टी जो आफूलाई यसको जरो पनि आफू अथवा आफ्नै रैथाने नै हो, यहीँको मौलिक हो र किलो पनि भित्र यहीँ यसको केन्द्र पनि नेपाल नै छ र हामी बिचमै रहेको छ। तसर्थ यो चाहिँ पार्टी हाम्रो नेपालीको पार्टी हो र यस पार्टीले गर्ने हरेक दिशानिर्देशहरू चाहिँ आफ्नो संस्कृति, आफ्नो भूगोल, आफ्नो भाषा, राष्ट्रियता अनुरूप हुन्छ र अन्य दलहरू भनेका आयातित सिद्धान्तहरूलाई फोटोकपी गरेर चलेका दलहरू हुन् भन्दै यो केही समयदेखि नेपाली राजनीतिको मूलधारमा होमिएको छ। यद्यपि यसले जनमतका हिसाबले यसले उल्लेख्य सफलता हासिल गर्न नसकिरहेको सन्दर्भमा यो अघि मैले भनेका जुन समूह छ, जो मूलधारका राजनीतिबाट टाढिन खोजेको समूह छ, त्यसलाई आकर्षण गर्न यसले किन सकिरहेको छैन र यो नेपाली राजनीतिमा यो दल आउनुको कारण के हो, अनि अहिले यसले के गतिविधि गरिराखेका छ र यो चाहिँ एउटा अभियान मात्रै हो कि साँच्चीकै यो एउटा राष्ट्रिय दलका रूपमा अगाडि आउँदैछ त? आज हामी यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर मुख्य गरी अहिलेको समसामयिक राजनीतिलाई पनि जोड्नेछु म। यसका लागि आज मसँग हुनुहुन्छ मौलिक जरो किलो पार्टीका अध्यक्ष नुमनाथ टाकुरेल। नमस्कार। नमस्कार हजुर। स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। आराम हुनुहुन्छ? एकदम ठिक छ हजुर। यो जुन मौलिक जरो किलो पार्टी जसरी जुन हिसाबले स्थापना भएको छ, त्यो हिसाबले हेर्दाखेरि यो 4 वर्षको अवधिमा जुन सफलता हासिल गर्नुपर्छ त्यसमा सन्तोष हुनुहुन्छ तपाईँहरू? अब सन्तोष मान्ने कुरा एउटा हो, असन्तोष मानेर पनि उपाय छैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई कसरी राखेका छौँ भने निर्वाचनको परिणाम त आवधिक निर्वाचन हो, 5-5 वर्षमा निर्वाचन हुने भएको कारणले गर्दाखेरि हामी जुन तयारीका साथ जुन एउटा पृष्ठभूमिका साथ हामी निर्वाचनमा गएका थियौँ, जुन उद्देश्यका साथ हामी निर्वाचनमा गएका थियौँ, हाम्रो तत्कालीन उद्देश्य चाहिँ पुरा भएको छ। हामी कायापलट गर्ने होइन, सत्तामै हाम्रो पहुँच बनाउने, बहुमत ल्याउने भनेर हामी गएको थिएनौँ र सगरमाथाको चुचुरो चाहिँ अपेक्षा राखेर आधार शिविर गएको भए चाहिँ फ्रस्ट्रेसन हुन्थ्यो होला। हामी आधार शिविरमै जाने हाम्रो चाहिँ उद्देश्य थियो, त्यो उद्देश्य हामीले पुरा गरेका छौँ। अब सबैले 84 साललाई आफ्नो चाहिँ गन्तव्य बनाइराखेका छन्। दलहरूको कुरा सुन्दाखेरि, उनीहरूले दिने अभिव्यक्ति सुन्दाखेरि चाहिँ अब 84 साल चाहिँ हाम्रो चाहिँ टार्गेट छ भनिरहँदाखेरि तपाईँहरूको चाहिँ त्यस्तो लक्ष्य के छ? अब 84 सालमा त आवधिक निर्वाचन हुन्छ होला, त्यसका लागि तपाईँले गतिविधि के गर्दै हुन्छ? अब 84 साल नभनिकन पनि उपाय छैन, जाने 84 सालमै हो होइन। 84 सालभन्दा अगाडि नै कुनै कारणले गर्दाखेरि मध्यवर्ती भयो भने बेग्लै कुरा हो, नभए जाने 84 मै हो, हुने निर्वाचन 84 नै हुने भएको कारणले गर्दाखेरि सबै पार्टीले 84 भन्नु स्वाभाविक नै हो। तर हामी चाहिँ फेरि के छ भने नेपाली समाजको समग्र प्रतिमान पनि परिवर्तन गर्न पर्छ र सत्तामा पहुँच बनाएर मात्रै सामाजिक मनोविज्ञानलाई बदल्न सकिएन भने अरू जसरी राजनीतिक रङ्गमञ्चमा आए, उदाए, आफ्नो प्रभाव छोडेर फेरि बिलाएर गए, हाम्रो पनि स्थिति त्यही नै हुने हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा छुट्टै राजनीतिक स्कुलिङमा हामी छौँ, बेग्लै विचारधारामा हामी छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यात्रा चाहिँ क्रमशः अगाडि बढ्ने यो पद्धतिमा हामी भएको कारणले गर्दाखेरि 84 मा पनि हाम्रो सापेक्ष लक्ष्य छ। त्यो लक्ष्यका लागि हामी क्रियाशील छौँ। स्वाभाविक हो, पत्रकार साथीहरूले, आम सर्वसाधारणले जजमेन्ट गर्ने, हेर्ने, बुझ्ने र ठम्याउने भनेको चाहिँ निर्वाचन मत परिणाम नै हो। त्यो पनि हामी महत्त्व नै ठान्दछौँ। त्यसका लागि पनि हामी तयार छौँ। अब जस्तो यहाँहरूको घोषणापत्र, यहाँहरूको त्यो पुस्तिकाहरू हेर्दाखेरि जुन जुन विषय उठाउनु भएको छ, त्यो विषयहरू राष्ट्रहितका लागि, जनहितका लागि नै देखिन्छन्। तर त्यो कुराहरू चाहिँ आम यो मासमा यहाँहरूले पुर्याउन नसक्नु भएको हो, या तपाईँहरूले भनेका कुराहरूलाई चाहिँ मासले नपत्याएको, तपाईँहरूप्रति जुन किसिमको आकर्षण हुनुपर्थ्यो स्वाभाविक रूपमा त्यो देखिन्न। सङ्गठनहरू पनि
उनीहरूका गतिविधिहरू पनि त्यो देखिन्न। एउटा पार्टीका रूपमा मात्रै एउटा पसल खोले जस्तो मात्रै लाग्दैन। अब कुन दृष्टिकोणबाट हेर्ने र राजनीतिक दलको मापन कसरी गर्ने, कुन राजनीतिक दल कति सफल भयो कति असफल भयो भन्ने कुराको मापक के, सबैभन्दा पहिला त त्यो चिज हामीले हेर्न पर्छ। जस्तो अघि नै यहाँले भन्नुभयो नि, जुन निर्वाचनको परिणामलाई नै त मापन बनाउनु पर्ने होला। एउटा मापक त्यो हो। राजनीतिक दलको निर्वाचनमा प्राप्त गरेको मत परिणाम राजनीतिक दललाई नाप्ने एउटा मापक हो, तर सबै मापक त्यो होइन। किन होइन रहेछ भने अहिलेसम्म हामीले राजनीतिक इतिहासलाई हामीले निहाल्ने हो भने त्यसमा पनि खास गरेर संविधान निर्माणभन्दा पछाडिको राजनीतिक स्थितिलाई हामीले हेर्ने हो भने कुनै राजनीतिक दलहरूले चाहिँ कुनै बेलामा चमत्कार पनि गरेका छन्, तुरुन्तै अर्को निर्वाचनमा चाहिँ अनपेक्षित परिणाम पनि उनले हासिल गरेका छन्। त्यस कारणले गर्दाखेरि हामी निर्वाचन परिणाम चाहिँ असाध्यै कम आयो भनेर हामी आत्तिएका पनि छैनौँ र होइन अब 84 सालमा चाहिँ अरूले उछिन पाछिन पो गर्ने हुन् कि भनेर हामी आत्तिएका पनि छैनौँ। हाम्रो जे मार्ग छ, जुन बाटोमा हामी जानुपर्ने छ, त्यो लक्ष्यसम्म पुग्दाखेरि हामीले कुन कुन घुम्ती भएर हामी त्यहाँ पुग्नुपर्ने हो, त्यो लक्ष्य र त्यो लक्ष्य पुग्दाखेरि हामीले पुग्नुपर्ने घुम्तीहरू जे हुन् त्यो घुम्तीहरू हामी चाहिँ निहाल्दैछौँ। त्यस कारणले गर्दाखेरि निर्वाचनको परिणामलाई हेरेर पार्टी सफल अथवा असफल भन्ने कुरा चाहिँ नमिल्दो रहेछ। किन नमिल्दो रहेछ भने अहिलेकै मत परिणामलाई हामीले हेर्ने भने पनि कुनै राजनीतिक दलले अनपेक्षित परिणाम पनि प्राप्त गरेका छन्, कुनै दलले आफ्नो अपेक्षा अनुसारकै मत परिणाम पनि ल्याए होलान्। तर एकपटकको मत परिणाम त सधैँको लागि स्थायी त होइन नि, किनभने जसरी अघिल्लो निर्वाचन र यो निर्वाचनमा केही राजनीतिक दलहरूको चाहिँ मत परिणाम फरक पर्यो, अघिल्लो पटक अथवा आगामी निर्वाचनमा पनि त्यो फरक हुनेछ। मन बुझाउनलाई अथवा आफूलाई सम्हाल्नका लागि यो तर्क पनि यहाँहरूको पक्षबाट त ठिकै नै होला। तर जुन हिसाबले अब 9 महिना 10 महिना मात्रै भएका पार्टीहरूले जुन परिणामहरू ल्याए, स्थापना भएको केही दिनमै उनीहरूले जुन किसिमको उभार ल्याए, त्यो किसिमको उभार तपाईँहरूको एजेन्डालाई हेर्ने हो भने त तपाईँहरूको पक्षमा देखिनु पर्थ्यो स्वाभाविक रूपमा। त्यो किन देख्न सकिन? त्यसलाई प्रभावकारी रूपमा तपाईँहरूले आफ्ना एजेन्डालाई जनतामाझ लैजान सक्नु भएन, या त तपाईँहरूका एजेन्डालाई उनीहरूले पत्याएन भन्ने मेरो सवाल हो। हजुर, तपाईँको सङ्केत मैले बुझेँ। तपाईँले जे सङ्केत गर्नुभएको छ र समाजको यथार्थता पनि करिब त्यस्तै नै छ। अब समाजको सामाजिक मनोविज्ञान हामीले हेर्ने हो भने करिब समाजवादभन्दा समाज दायाँ बायाँ गएको छैन र समाजमा विभिन्न झन्डा र ब्यानर राखेका पार्टीहरू चाहिँ क्रियाशील छन्। तर अन्तर्यमा उनीहरूले आत्मसात गरेको सिद्धान्त चाहिँ समाजवाद र पुँजीवादको फ्युजनमै छ र सामाजिक मनोविज्ञान पनि अलिक फरक किसिमको विचारधारा आउँदाखेरि अलिक सन्देहको नजरले हेर्ने, विश्वास गरि नहाल्ने यो खालको मनोविज्ञान पनि छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ चाहना हामीले सुरुदेखि भन्दै गरेको पार्टी स्थापना गर्नुभन्दा पूर्व अभियान हामीले सञ्चालन गर्दै गर्दाखेरि पनि यदि हामीले समाजको मनोविज्ञान परिवर्तन गर्न सकेनौँ र समाजको जो प्रतिमान छ, जुन प्रतिमान छ त्यो प्रतिमानलाई हामीले बदल्न सकेनौँ भने यही प्रतिमानमा हामी पनि निर्णायक स्थितिमा हामी पुग्यौँ भने पनि हामीले पनि गर्न सक्ने कुरा केही छैन। किनभने जुन प्रतिमानबाट जे हुनुपर्ने थियो त्यो त भइरहेकै छ। त्यस कारणले गर्दाखेरि प्रतिमान परिवर्तन गर्ने कुरा चाहिँ आजको भोलि नै त हुँदैन रहेछ। जसरी तपाईँले सङ्केत गर्नुभयो 8-9 महिनाको अन्तरालमा दर्ता भएको 8-9 महिनामा चाहिँ कुनै राजनीतिक दलले चाहिँ ठुलै परिवर्तन ल्यायो, सत्तामै पहुँच बनायो, राम्रै पहुँच पनि बनायो। तर फेरि तपाईँ अर्को दृष्टिकोणबाट हेर्नुहोस् त, त्यही राजनीतिक दल अब उसको मार्ग कतापट्टि हो, उस जानुपर्ने समाजवादपट्टि हो कि पुँजीवादपट्टि हो कि अथवा ऊ त्यही उभिनुपर्ने हो कि अरू पार्टीभन्दा ऊ के कुरामा भिन्न भयो। त्यस्तै पार्टी जुन 9 महिनाको अन्तरालमा उसले चाहिँ बहुत राम्रो परिवर्तन त ल्यायो, एउटा आशा आत्मविश्वास त जगायो होला, तर विश्वास गर्ने र आत्मीयता प्रवर्धन गर्न सक्ने किसिमको विचारधारा दृष्टिकोण त छैन। र अहिले घुमौरो किसिमले अहिले उसले भन्दै गरेका कुरा जसरी उसले चाहिँ समाजवाद होइन संवैधानिक समाजवाद भनिरहेको छ, त्यो हिसाबले हेर्ने भने त त्यस्तै राजनीतिक दल त अरू 100 राजनीतिक दल छँदै थिए त। त्यस कारणले गर्दाखेरि व्यक्ति परिवर्तन भयो होला, प्रवृत्तिमा परिवर्तन हुने छैन। समाजमा एक खालका अनुहारहरू अलिक ओझेल परे होलान्, अर्का खालका अनुहारहरू समाजमा स्थापित भयो होलान्, तर समाजको यथार्थता चाहिँ
यी राजनीतिक दलले बदल्नेवाला छैनन्। ओके, अब त्यसो हो भने यो प्रवृत्ति परिवर्तनका लागि तपाईँहरूले चालेको कदम र तपाईँहरूले निर्दिष्ट गरेको यो दिशा चाहिँ के हो त? हामीले प्रष्ट रूपमा हाम्रा दस्तावेजहरूमा र हाम्रा क्रियाकलापहरूमा हामी उजागर गरेको कुरा के भने हामीले सत्सङ्गलाई नै हामीले सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा प्रभावकारी माध्यमको रूपमा हामीले मानेका छौँ। र हामी सत्सङ्ग विभिन्न तरिकाका सत्सङ्ग गर्छौँ। व्यक्तिगत सत्सङ्ग गर्छौँ, सामूहिक अथवा पारिवारिक सत्सङ्ग गर्छौँ। यी सत्सङ्गहरूको माध्यमबाट नै हामी समाजमा स्थापित हुनेछौँ र यही प्रक्रियामा हामी निरन्तर रूपमा लागिरहेका छौँ। अहिले हामी निरन्तर रूपमा हप्तामा हामी 2टा नियमित रूपमा प्रशिक्षणको कार्यक्रम गर्छौँ। यो भर्चुअली नियमित रूपमा भइरहेको छ, भर्चुअली गरिरहेका छौँ। त्यसका अतिरिक्त हाम्रो जहाँ जहाँ स्रोत साधन पुगेको छ, जहाँ जहाँ हाम्रा चाहिँ सङ्गठनहरू विस्तार भएका छन्, त्यहाँ भौतिक रूपमा पुगेर आफ्ना सङ्गठनमा सङ्गठित भएका साथीहरूलाई आफ्नो विचारधाराप्रति प्रतिबद्ध बनाउने, त्यसमा खर्याउने, त्यो विचारधारामा उसलाई चाहिँ अभ्यस्त तुल्याउने र त्यो विचारधारालाई उसले आफ्नो जीवन पद्धतिको रूपमा विकसित गरोस्, अभ्यास गरोस् भनेर हामी निरन्तर रूपमा क्रियाशील भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी विचारधारागत रूपमा समाजमा प्रवेश गर्दैछौँ। एउटा समग्र प्याकेज सहित, एउटा समग्र प्रणाली सहित, समग्र पद्धति सहित हामी समाजमा जान खोज्दैछौँ। अरू राजनीतिक दलहरू चाहिँ यसो जुवाको चाहिँ खालमा च्याखे थापेर आफ्नो चाहिँ पक्षमा चाहिँ हैन त्यो पासा पल्टाएको जस्तो मात्रै देखिँदैछ। तपाईँहरूले देख्दाखेरि चाहिँ यो उनीहरूको च्याखे थाप्ने क्रम चाहिँ कहिलेसम्म रहन्छ त तपाईँहरूले देख्दा? हामीले देख्दाखेरि चाहिँ के देखिन्छ भने यो च्याखे थाप्ने अभ्यास, यो च्याखे थाप्ने प्रवृत्ति चाहिँ जहिलेसम्म समाजको मनोविज्ञान बदल्न सकिँदैन, बदल्ने भनेको फेरि कसरी बदल्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अहिलेसम्मको सामाजिक मनोविज्ञान चाहिँ के छ भने यो आयातित प्रतिमानमा चाहिँ समाज चल्यो र यो आयातित प्रतिमानमा समाज चलेको र सामाजिक मनोविज्ञान पनि त्यसै किसिमले चलेको कारणले गर्दाखेरि त्यसको प्रभाव आज राजनीतिक सङ्गठनमा पनि छ, आर्थिक सङ्गठनमा पनि छ, शैक्षिक सङ्गठनमा अनि स्वास्थ्य सङ्गठनहरूमा, यातायातमा, समाजका बहुआयामिक क्षेत्रहरूमा यिनै प्रतिमानले चाहिँ काम गरिरहेका छन्। अब खोलाको फ्लो जतापट्टि छ, खोला जतापट्टि बगिरहेको छ, त्यतैपट्टि पौडी खेल्न त सजिलै हुन्छ। हामीले चाहिँ के भनिरहेका छौँ भने 2007 सालमा नेपाललाई मौलिक प्रतिमानमा अगाडि बढाउने सबैभन्दा सुवर्ण अवसर थियो, त्यो गुमाइयो। त्यसपछिका जति पनि परिवर्तन भए, 17 सालमा भए, 28 सालमा भए, 36 सालमा भए, 36-37 सालमा, 46-47 सालमा भए, 62-63 सालमा भए, हरेक पटकको परिवर्तनमा हामी मौलिकतापट्टि आउनुपर्ने थियो, तर फेरि हामी बहकिएर त्यही विदेशी प्रतिमानपट्टि नै गएको। 7 दशकसम्म त बहक्यौँ भने अब कति दशक बहकिने त? जहिलेसम्म हामी नेपाली समाजको मौलिक प्रतिमानलाई स्थापित गर्दैनौँ, नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान परम्परा छ, त्यो ज्ञान परम्परालाई समाजको प्रतिमान बनाउन सक्दैनौँ, तहिलेसम्म हाम्रो समाजको स्थिति यस्तै हुन्छ। अब त्यसका लागि तपाईँहरूले जुन जागरण गरिराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ, सत्सङ्ग गरिराख्नु भएको छ, त्यो कमी भयो कि अथवा त्यसको प्रभावकारी भएन कि, अथवा तपाईँहरूलाई कति समय जस्तो लाग्छ त? यो समयको हिसाब किताब तोक्ने कुरा चाहिँ अलिक जटिल कुरा हुन्छ, तर हामी के देखिरहेका छौँ र के अनुभूति गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ भने हामीलाई जसले निहालिराख्नु भएको छ, जुन हृदयहरूले निहालिराख्नु भएको छ, उहाँहरूको अभिव्यक्तिबाट, उहाँहरूका विचारबाट र उहाँहरूसँगको सङ्गतबाट हामी के बुझ्छौँ भने हामीबाट उहाँहरूले बलियो विकल्पको रूपमा यी विकल्प हुन्, यिनलाई विकल्प दिन सक्छन् भनेर विश्वास नगरेको, तर सबैले रुचाएको चाहिँ छ। सबैले रुचाएको यो चिज अगाडि बढ्नु पर्थ्यो, यो चिज नै हो समाजको सबैभन्दा अग्रगामी विचारधारा, यो चिजबाट समाज चाहिँ अग्रणी बन्छ भन्ने धेरैको बुझाइ छ। तर ठ्याप्पै उनीहरू चाहिँ जुन प्रतिमानमा छन्, जुन सङ्गठन संरचनामा छन् अनि जुन सङ्गतमा छन्, त्यो सङ्गतबाट छुटिएर आएर हामीलाई ठ्याप्पै समाएर चाहिँ समर्थन गरेर अगाडि बढिहाल्ने स्थिति हामीले बनाउन सकेनौँ होला। तर जुन दिन हामीले त्यो स्थिति हामी बनाउँछौँ नि, अलिकति जनताको र आम सर्वसाधारणको विश्वास जित्ने र यिनले विकल्प दिन सक्छन्,
भन्ने चाहिँ जब यिनले चाहिँ सम्झन्छन्, सर्वसँग सम्झनुहुन्छ, त्यस पछाडिको बाटो असाध्यै शीघ्र पनि हुनेछ। यो त स्वयर कल्पना त सुखद नै हुन्छ, मिठै हुन्छ, तर कल्पनालाई यथार्थमा ल्याउनु जस्तो यहाँले भन्नुभयो हाम्रा कुराहरू, हाम्रा गतिविधिहरू, हाम्रा विचारहरू सबैले रुचाएका पनि छन्, तर विकल्प दिनका लागि चाहिँ फेरि त्यो रुचाउने समूह नै तयार छैन भन्नुको मतलब विश्वास गरिहालेका छैनन्। यस्तो हजुर, विश्वास नगर्नुको कारण चाहिँ विश्वास जगाउन तपाईँहरूले किन सकेको छैन? विश्वास हामीले किन जगाउन सकेनौँ भने हामीले प्रस्तुत गरेको विचारधारा चाहिँ आम सर्वसाधारणले जानेको, बुझेको, अभ्यास गरेको र त्यसबाट चाहिँ प्रताडित भएको विचारधाराभन्दा अलिक भिन्न छ। अनि हामी चाहिँ मौलिक भनिरहेका छौँ, हामी मौलिकतावादी भन्छौँ, हरेक दृष्टिकोणमा हामी चाहिँ मौलिक छौँ। अनि समाजमा चाहिँ मौलिकतालाई चाहिँ एउटा चाहिँ आलोच्य विषयको रूपमा बनाइएको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के बुझेका छौँ भने, के गरिरहेका छौँ भने यो समाजलाई बदल्नु छ। यो समाजलाई बदल्नका लागि एउटा विचारधारा, एउटा समग्र प्रणाली चाहिन्छ। त्यो प्रणालीको प्याकेज हामीसँग छ र म आफै पनि यही समाजको उत्पादन त हुँ, म पनि यही समाजको सदस्य हुँ एउटा। त्यस कारणले गर्दाखेरि जब म यो विचारधाराप्रति विश्वस्त भएँ, यो विचारधारा नै नेपाली समाजको चाहिँ स्थितिगत्यात्मक प्रगतिका लागि चाहिँ सबैभन्दा अचुक औषधि हो। समाजलाई अगाडि बढाउनु छ भने त मौलिकतामै अगाडि बढ्नुपर्छ भन्ने कुरामा म जब विश्वस्त भयो भने, जसरी यो विचारधारा समाजमा स्थापित भयो नि, समाजमा विचारधारा स्थापित हुन समय लाग्छ, तर स्थापित भइसकिसकेपछि त्यो विचारधारालाई लिएर हिँडेका जो हामी छौँ, हाम्रो क्रियाशीलता कति रहन्छ भन्ने कुरा मात्रै अलिकति अथवा अलिक पछिको कुरा हो। तर यो विचार जब समाजमा प्रकट हुन्छ, प्रकट भइसकिसकेपछि समाजमा यसले आकार त लिन्छ। अब हाम्रो क्रियाशीलता अलिक तीव्र भयो भने छिट्टै परिणाम आउँछ होला। हाम्रा क्रियाकलापहरू, हाम्रा चाहिँ अभ्यासहरू, हाम्रा चाहिँ राजनीतिक क्रियाकलापहरूले चाहिँ अलिक सुस्तता लिए भने स्वाभाविक रूपमा अलिकति समय लाग्छ। अब पार्टीलाई चुस्त बनाउन अथवा गति अघि बढाउनको लागि आर्थिक कुराहरू पनि रहन्छ होला, हरेक कुराहरू परिचालन गर्नको लागि त्यो स्रोतको अभावले गर्दाखेरि तपाईँहरूले आफ्नो क्रियाशीलतालाई प्रभावकारी बनाउन सकिराख्नु भएको छैन, या के कारणले तपाईँहरूको क्रियाशीलता चाहिँ धीमी भइरहेको छ? अब यो आर्थिक स्रोतको कुरा चाहिँ बहुत जटिल हुँदो रहेछ, किनभने राजनीतिक पार्टी र सामाजिक सांस्कृतिक अभियानहरू भनेका आफैमा यो महँगो प्रक्रियाहरू हुन्। अब यसलाई यो महँगो राजनीतिक पार्टी र अभियानलाई सञ्चालन गर्नका लागि कति खर्च गर्ने भन्ने कुराको हिसाब किताब पनि छैन। अब छोटै राजनीति गर्ने हो, छिटै बिकिहाल्ने हो र सत्तामा पहुँच बनाइहाल्ने हो भने चाहिँ अलिकति रिस्क लिएर भयो भने पनि क्रियाशील हुनपर्छ होला होइन। अहिलेसम्मको राजनीतिक पार्टीहरूको चाहिँ काम, क्रियाकलाप, उनका चरित्र र ती पार्टीले दिएको जो डेलिभरी छ, त्यो डेलिभरीबाट पनि त्यही चिज प्रकट हुन्छ। सत्तामा पहुँच पुगेपछि सबै कुरा गर्न सकिन्छ भन्ने चाहिँ उहाँहरूको मानसिकता छ। हामी चाहिँ के गर्दैछौँ भने हाम्रो आफ्नो रोजीरोटी पनि कायम राख्ने र राजनीतिलाई एउटा समाज सेवाको रूपमा चाहिँ यसलाई चाहिँ विकसित गर्दै गरेका छौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ समय लागेको। हामी अर्थ खर्च गरेर छिट्टै ठुलो प्रगति गर्ने भन्दा पनि समग्र प्रतिमान बदल्नु पर्ने भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त हामी जो सङ्गठित भएका छौँ ती कन्भिन्स हुन पर्यो। त्यस पछाडि क्रमशः अनि हाम्रा काम, क्रियाकलाप, विचार, अभिव्यक्तिबाट अरू प्रभावित भएर हामीलाई सहयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी सबै चिज सत्तामा पुगेपछि गर्छौँ भनिरहेका छैनौँ। हामीले अहिले हामीले जे सम्भव छ त्यो काम गर्दैछौँ। हामीसँग उपलब्ध भएको स्रोत साधनले अहिले जे सम्भव छ त्यो चिज हामी अहिले गर्दैछौँ। जुन चिज अलिक समय लिएर गर्नुपर्ने छन् भने ती चिजलाई हामीले चाहिँ मध्यकालमा गर्ने भनेर त्यसको चाहिँ प्लानिङ गरेका छौँ। र हामी त समग्र समाजको प्रतिमान बदलेर नेपाललाई एउटा चाहिँ वैश्विक केन्द्रको रूपमा स्थापित गर्ने एउटा दीर्घकालीन लक्ष्य राखेका भएको कारणले गर्दाखेरि हाम्रो लक्ष्य त निरन्तर अगाडि बढिराख्नु पर्ने भएको कारणले गर्दाखेरि हामी आजको भोलि नै परिणाम आउनुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। किनभने यहाँहरूको लक्ष्य चाहिँ आएको चिज नै दिगो हुन्छ। योगी नरहरि नाथले कुनै बेला परिकल्पना गर्नुभएको दिशामै तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। नरहरि नाथका विचारधारालाई हामी चाहिँ त्यसको स्वामित्व बोध गर्छौँ र नरहरि नाथले मार्गनिर्देश गर्नुभएका जति विचारधारा थिए ती विचारधारा मात्रै पर्याप्त हुन् भन्ने चाहिँ होइन। त्यो चिजको समग्र हामी उत्तराधिकारी नै भन्छौँ होइन। राष्ट्रगुरु नरहरि आचार्यलाई हामी राष्ट्रगुरु नै मान्छौँ। उहाँका मार्गनिर्देश र उहाँले देखाएको जो मार्ग छ त्यो मार्ग छ, हाम्रो पनि मार्ग हो त्यो। तर आजको परिस्थिति जो बदलिएको परिस्थिति छ, विश्व परिवेश छ, त्यो परिवेशलाई अझ अगाडि बढाउनका लागि जे चिज आवश्यक छन्
ती विचारधाराहरू समेत हामीसँग भएको कारणले गर्दाखेरि हामी नै यो समाजको परिवर्तनको सम्भावक शक्ति हौँ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। त अलि बढी यहाँहरूको चाहिँ आध्यात्मिक तरिकाले मानिसहरूलाई सुसंस्कृत गर्दै समाज परिवर्तन गर्नुपर्छ भन्ने जुन मुख्य मार्ग चाहिँ त्यो देखियो होइन, त्यसको लागि त चेतना र शिक्षा नै बढी आवश्यक हुन्छ होला होइन। चाहिँ ओभरनाइट यसले आजको भोलि नै ठ्याक्कै मानिसहरूको मनमा भन्दा पनि एउटा पुस्ता सकिसके पछाडि चाहिँ तपाईँहरूको विचार स्थापित हुन्छ होला। यस्तो हो, समाजमा राजनीतिक दलहरू स्थापना भइरहेका छन्। कुनै राजनीतिक दलहरू उदाउँछन् फेरि अस्ताउँछन्, केही नयाँ दलहरू उदाउँछन् फेरि अस्ताउँछन्। र अहिलेसम्मको स्थिति हामीले हेर्ने भने 2003 सालदेखि नै र पार्टी खोलिएको चाहिँ नेपालमा इतिहास पाइन्छ। अहिलेसम्म आउँदाखेरि 100औं पार्टी उदाय होलान्, अस्ताए होलान्। तर हामीले जो आँट गरेका छौँ, हामीले गरेको आँट चाहिँ फेरि के छ भने अहिलेसम्म जो राजनीतिक दलहरू छन्, 100औं राजनीतिक दल छन्, सङ्ख्या एकै नै छैन होला। निर्वाचन आयोगमा कुनै दल दर्ता हुने, कुनै खारेज हुने चलिरहेकै छ। 100औं राजनीतिक दलहरू छन्। 100औं राजनीतिक दलहरूको चाहिँ एक खालको विचारधारा छ। हामी चाहिँ फेरि के छ भने त्यस्तै विचारधाराबाट समाज अगाडि बढाउने हो भने चाहिँ हामीले अर्को छुट्टै पार्टी खोलिराख्नुपर्ने हामीले आवश्यकता पर्ने थिएन। त्यस कारणले गर्दाखेरि 100औं पार्टीका अतिरिक्त हामी भएको कारणले गर्दाखेरि हामीले समाजमा हाम्रा विचार पुर्याउनका लागि र विश्वास र आश्वस्त तुल्याउनका लागि समय लाग्न सक्छ, त्यो हामी मान्दछौँ। तपाईँहरूले परिकल्पना गरेको चाहिँ समाजवाद हो कि होइन, अनि यो शासकीय स्वरूप तपाईँहरूले परिकल्पना गरेको यो मोडल चाहिँ कस्तो हो? यसमा राज संस्था हुन्छ कि अथवा अहिलेको जस्तै राष्ट्रपति त्यो पनि प्रत्यक्ष हुने हो कि अथवा संसदले चुनेको हुने हो कि कस्तो तपाईँहरूको शासकीय मोडेल चाहिँ कस्तो हुन्छ? अब हजुरले समाजवादबाट जिज्ञासा राख्नुभयो। हामी समाजवादलाई नेपाली समाज र संस्कृतिको जुन संरचना छ, नेपाली समाज र संस्कृतिको संरचनासँग समाजवादको कुनै पनि किसिमको सम्बन्ध छैन। ओके, हाम्रो एउटा उखानमा गुरु बेचेको छैन भन्ने खालको उखान छ होइन। गुरु बेचेको छैन पनि होइन, समाजवादसँग हाम्रो चाहिँ नाता त्यो पनि पर्दैन। किनभने नेपाली समाजको जो संरचना छ त्यो संरचनासँग समाजवाद चाहिँ एउटा चाहिँ वैभिन्य अथवा एउटा विषाक्त विचारधाराको रूपमा हामी चाहिँ देख्छौँ। किनभने समाजवाद शब्द संयोजनबाट चाहिँ समाजको हित चिताउने वाद हो कि जस्तो लाग्छ। तर समाजवादको वास्तविकतामा हामीले जाने हो भने समाजमाथि एउटा पार्टीको अधिनायकत्व स्थापना गरेर समाजमा दुईटा वर्ग हुन्छन्। एउटा वर्गको चाहिँ उत्थान गर्ने, एउटा वर्गको चाहिँ अधिनायकत्व स्थापना गर्ने, एउटा वर्गको हित चिताउने मात्रै विचारधारा भएको कारणले गर्दाखेरि यो करिब करिब मार्क्सको भौतिक देहावसान सँगसँगै करिब यो गतार्थ भइसकेको विचारधारा हो। अब तपाईहरु जहाँ समाजवाद स्थापित भयो, त्यो समाजवाद स्थापित हुनका लागि करोडौं जनताको बलिदानी छ। त्यहाँ अरबौं डलरको चाहिँ अरबौं रुपियाँको चाहिँ त्यहाँ चाहिँ आर्थिक क्षय भएको छ त्यहाँ। र यो तानाशाही र निरङ्कुशताका आधारमा समाजवाद त्यसलाई पनि परिष्कृत गरेको समाजवाद चाहिँ कहीँ अभ्यास भयो होला। तर जहाँ समाजवादको अभ्यास गरिएका समाजहरू छन् ती समाजहरू एक खालको जो मौलिक प्रतिमानमा रहँदाखेरि तिनको चाहिँ एउटा चाहिँ स्थिति अग्रणी स्थिति थियो, निर्णायक स्थितिमा थिए तिनीहरू, मार्ग निर्देशन गर्न सक्ने किसिमको चाहिँ समाज थिए ती। र जहाँ समाजवादको अभ्यास गरिएका छन् ती समाजमा समाजको जो मौलिकता छ त्यो मौलिकताको ध्वंस भएको छ। त्यो भएको कारणले गर्दाखेरि नेपाली समाज जो संसारका सर्वप्राचीन देशहरूमध्ये एउटा देश हो र अहिलेसम्म पनि नेपाल कसैको पनि गुलामीमा नगएको, कसैको उपनिवेश नभएको, सार्वभौम सत्ता अविच्छिन्न रूपमा कायम राख्न सकेको जो राष्ट्र नेपाल छ, यस्तो देशमा र विविधतालाई एकतामा राख्न सकेको जो समाज संस्कृतिको संरचना छ, यस्तो समाजमा समाजवाद जो सिद्धान्त छ त्यो समाजवाद सिद्धान्त यसमा प्रवेश गराउने कार्यान्वयन गर्ने हो भने यो समाज ध्वंस हुन्छ र यो समाज कहिल्यै उठ्न नसक्ने किसिमले यो पराधीन र अरूको चाहिँ अधीनमा बस्नुपर्ने, अरूको चाहिँ परछाई हुनुपर्ने होइन, अरूको चाहिँ यो चाहिँ अरूमा चाहिँ लम्बसार भएर चाहिँ बस्नुपर्ने जो स्थिति छ त्यसका सङ्केत त हामी देखिसकेका छौँ। त्यसो भने तपाईँहरूको के हुन्छ त? त्यसलाई भन्दा के शब्द केले बुझ्ने? हामीले परिकल्पना गरेको समाज अथवा समाजको लक्ष्य अथवा हाम्रो लक्ष्य भनेको चाहिँ समाजलाई आदर्शमय समाजको स्थापनामा लैजाने हो। र हाम्रो आफ्नै सभ्यताले हामीलाई मार्गनिर्देश गरेको सबैभन्दा आदर्श समाज भनेको सत्ययुग थियो।
सत्ययुग जति आदर्श समाज हामीले आफ्ना वैदिक वाङ्मयमा अन्यत्र कहीँ पनि पढेनौँ। रामराज्य भन्ने पनि अवधारणा छ, तर रामराज्य भन्दा पनि आदर्श समाज हामी चाहिँ सत्ययुगलाई मान्छौँ। त्यो परिकल्पनाको हजुरलाई अलिकति म थप्छु यहाँ। अब सत्ययुग चाहिँ एउटा आध्यात्मिक पाटो भयो, त्यो प्राचीनतामा अभ्यास गरिएको एउटा चाहिँ अनुभव थियो होला त्यो। तर आजको यथार्थता बदलिएको छ। आज त हामी बेग्लै समयमा छौँ, बेग्लै परिस्थितिमा छौँ। त्यस कारणले गर्दाखेरि आजको परिस्थितिमा आध्यात्म सँगसँगै विज्ञानको पनि त्यति नै जरुरी भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा कम्तीमा हामीले परिकल्पना गर्ने भनेको हाम्रा वैदिक वाङ्मयले मार्गनिर्देश गरेको समाजमा हामी जाने हो। त्यो समाजको प्रवृत्ति हामी चाहिँ फेरि पुनर्स्थापित गर्ने हो। त्यो स्थापित कसरी हुन्छ भने फेरि विज्ञानको बुद्धि र प्रविधिको प्रगतिबाट सम्भव छ। त्यस कारणले गर्दाखेरि त्यो प्राचीन सभ्यता, जुन सभ्यताले हाम्रो आदर्शलाई संसारमा स्थापित गर्यो, त्यो आदर्श स्थापना गर्नका लागि आज विज्ञानले विकसित गरेको जो विचारधारा छ, विचार पद्धति छ, अनुसन्धान पद्धति छ, त्यो अनुसन्धान पद्धति र विज्ञानले विकसित गरेका जुन प्रविधि छन्, त्यो प्रविधि र विज्ञानको बुद्धि अथवा अनुसन्धान गर्ने जो पद्धति छ, त्यो पद्धतिबाट सम्भव छ भन्छौँ हामी। त्यस कारणले गर्दाखेरि पनि हामीले आफ्नो यो महाभियान अथवा मौलिक जरकिलो पार्टीको आधारशिला भनेर हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र शरीरताको समाजको परिकल्पना गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी प्राचीनमा प्राचीनतम र आधुनिकमा अत्याधुनिक समाज हामी चाहिँ परिकल्पना गर्छौँ। हामी चाहिँ आधुनिकतामा अत्याधुनिक, जसलाई तपाईँहरू प्राचीनतम आदर्श समाज गर्न सक्ने शक्ति छौँ हामी। आदर्श समाज बन्नुहुन्छ होइन? हो, अब अन्तिममा बन्छौँ। तपाईँहरूको शासकीय स्वरूप चाहिँ कस्तो हुन्छ, शासन गर्ने पद्धति चाहिँ? हाम्रो शासन गर्ने पद्धति चाहिँ हामी गुरुकुलीय पद्धतिलाई, गुरु शिष्य पद्धतिलाई पनि हामीले एउटा आदर्शको रूपमा स्थापित गर्ने हो। किनभने हामी मौलिकता भन्ने बित्तिकै त्यो चिज पनि हाम्रो चाहिँ प्रतिबिम्बित हुन्छ। किनभने जुन दिन यही समाजमा गुरु शिष्य परम्परा चाहिँ एउटा प्रतिमानको रूपमा थियो, नेपाली समाज संसारमा चाहिँ एउटा एनलाइटेड थियो, संसारमा चाहिँ नेपाली समाज अग्रणी समाजको रूपमा स्थापित थियो। अब जहिलेबाट हामी चाहिँ आयातित प्रतिमानलाई र आयातित शिक्षा प्रणालीलाई हामीले आत्मसात गर्दै गयौँ अनि हामी झन्झन कमजोर स्थितिमा जाँदै गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले स्थापना गर्न चाहेको चाहिँ के भने हामी गुरु शिष्य परम्परालाई हामी स्थापित गर्छौँ, जहाँ त्यो राजतन्त्र पनि हुनसक्छ, गणतन्त्र पनि हुनसक्छ। तपाईँ यसमा तपाईँले फेरि मलाई चाहिँ अपर्चुनिस्ट ठान्न सक्नुहुन्छ। अहिलेसम्मको दृष्टिकोणबाट हेर्दाखेरि दोहोरो कुरा गर्ने पनि भन्नुहोला तपाईँ, तर पारिस्थितिक सम्भाव्यतालाई हामी चाहिँ विश्लेषण गर्छौँ। पारिस्थितिक सम्भाव्यता जे छ त्यो चिजलाई लिएर हामी हिँड्नुपर्छ। किनभने जति बेला हामी चाहिँ पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरिराख्नु भएको थियो, पृथ्वीनारायण शाहका विचारधारा र जुन युद्ध कौशलबाट उहाँले राष्ट्रको एकीकरण गर्न सक्नुभयो, आजको समयमा हामीले पृथ्वीनारायण शाहलाई आदर्शता मान्छौँ। पृथ्वीनारायण शाहका सबै विचारधाराहरू चाहिँ आजको समय पनि सान्दर्भिक नै छन्। तर पृथ्वीनारायण शाहको जस्तै अहिले चाहिँ हात हतियारबाट, सैनिक बलको सहयोगबाट राज्यको एकीकरण गर्न थाल्यौँ, राज्यको विस्तार गर्न थाल्यौँ भने हाम्रो स्थिति के हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले प्राचीनताबाट र हाम्रा इतिहासबाट सकारात्मक ज्ञान पनि सिक्ने र आजको पारिस्थितिक सम्भाव्यता जे छ त्यो पारिस्थितिक सम्भाव्यतालाई पनि लिएर हामी हिँड्न सकेनौँ भने हामी फेरि भोलिबाजी शक्ति हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो समाजमा राजतन्त्र चाहनेहरू पनि छन्, गणतन्त्र चाहनेहरू पनि छन्। हाम्रो सङ्गठनमा पनि त्यो विशेषता भएका चाहिँ सदस्यहरू हुनुहुन्छ। हाम्रो अभियानभित्र, हाम्रो पार्टीभित्र संवैधानिक राजतन्त्र रुचाउने साथीहरू पनि हुनुहुन्छ, पूर्ण राजतन्त्र चाहने हुनुपर्छ भन्ने साथीहरू पनि हुनुहुन्छ, गणतन्त्र चाहने साथीहरू पनि हुनुहुन्छ, एकात्मक शासन चाहने पनि हुनुहुन्छ। समाज विविधता छ, त्यसको प्रतिबिम्ब नै हाम्रो सङ्गठन पनि। त्यो भएको कारणले गर्दाखेरि हाम्रो सङ्गठनमा सबै विचारधाराहरूका बारेमा हामी प्रष्ट छलफल गर्छौँ, विस्तृत रूपमा छलफल गर्छौँ। अहिलेसम्म त्यसमा चाहिँ यसै गर्ने भन्नेमा पुग्नु भएको छैन। यसै गर्ने भन्दा पनि हामी के कुरामा चाहिँ प्रष्ट छौँ भने राष्ट्रको कार्यकारी अधिकार जो प्रयोग गर्छ, कार्यकारी अधिकार प्रयोग गर्ने व्यक्ति चाहिँ जनताबाट अनुमोदित नै हुनपर्छ। तर राष्ट्र प्रमुखको रूपमा रहने जो संवैधानिक अधिकारको अभ्यास गर्ने व्यक्ति छ, त्यो व्यक्ति चाहिँ कुनै राजनीतिक पृष्ठभूमिबाट नहोस् र एउटा आदर्शमय व्यक्ति र समाजलाई एउटा चाहिँ मार्गनिर्देश गर्न सक्ने र समाजमा उसको चाहिँ व्यक्तित्वबाट चाहिँ समाज लाभान्वित हुने त्यो खालका आदर्श व्यक्तिहरू चाहिँ राष्ट्र प्रमुखका रूपमा स्थापित हुन्, जसको स्वामित्व सम्पूर्ण जनताले गर्न सकुन्।
यो खालको पद्धतिमा छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि त्यो राजतन्त्र भयो भने पनि अहिलेको जस्तो संवैधानिक राजतन्त्र अथवा पूर्ण राजतन्त्र भन्ने होइन होइन। राजतन्त्र भयो भने पनि राजतन्त्रमा जो राजा रहन्छन्, संवैधानिक राजतन्त्र राजा रह्यो भने पनि ऊ एउटा हाम्रो जो वैदिक सभ्यता छ, हाम्रो चाहिँ मौलिक जो धर्म संस्कृति सभ्यताले स्थापित गरेको जो एउटा आदर्श राष्ट्र प्रमुख छ, त्यो राष्ट्र प्रमुखको हामी परिकल्पना गर्छौँ। गणतन्त्र नै हुँदाखेरि पनि गणतन्त्रमा राष्ट्र प्रमुखको रूपमा आएको व्यक्ति चाहिँ कुनै राजनीतिक दलबाट अथवा कुनै एउटा चाहिँ शक्तिको चाहिँ प्रतिनिधित्व गरेर आएको एउटा समूह, एउटा वर्ग, एउटा चाहिँ सम्प्रदायको प्रतिनिधित्व गर्ने भन्दा पनि साझा र बृहत अवधारणा राख्न सक्ने र नेपालको विविधतालाई आत्मसात गर्न सक्ने त्यस किसिमको आदर्श व्यक्ति राष्ट्र प्रमुखको रूपमा रहोस्। त्यस हुँदाखेरि राजतन्त्र हुँदाखेरि चाहिँ एकदम देश चाहिँ कायापलट हुने, गणतन्त्र हुँदा देश बिग्रिने भत्कने पनि होइन। किनभने हाम्रै नेपालकै अनुभवमा पनि हामीले हेर्ने भने सक्रिय राजतन्त्र पनि हामीले हेऱ्यौँ, संवैधानिक राजतन्त्र पनि हामीले हेऱ्यौँ, एकात्मक शासन व्यवस्था पनि हामीले हेऱ्यौँ, अनि सङ्घात्मक शासन व्यवस्था पनि हामीले हेऱ्यौँ। यो हेरिसक्दाखेरि देशको आन्तरिक स्थितिमा हामीले हेर्दाखेरि के पायौँ भने संवैधानिक राजतन्त्र अथवा पूर्ण राजतन्त्र अनि एकात्मक अथवा सङ्घात्मक शासन व्यवस्था आफैमा राम्रो नराम्रो त होइन रहेछ। फेरि नेपालको बाहिरको परिवेशमा हामीले हेर्ने भने पनि यिनै चिजहरू छन्। गणतन्त्र भएका देश सफल पनि छन्, असफल पनि छन्, अनि राजतन्त्र भएका देश सफल पनि छन्, असफल पनि छन्। एकात्मक शासन व्यवस्था भएका देशहरू सफल पनि छन्, असफल पनि छन्, अनि सङ्घात्मक शासन व्यवस्था भएका देश सफल पनि छन्। निचोडमा चाहिँ कसरी चाहिँ जस्तो यहाँ धेरै विकल्प हामी खुल्ला छौँ, हाम्रो यो पनि विकल्प छ भनिरहँदाखेरि निचोडमा चाहिँ तपाईँहरूले परिकल्पना गरेको अवधारणालाई जनताहरूले अनुमोदित गरिदिए भने चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै हामी यो गर्छौँ भनेर मलाई छोटोमा भनिदिनुहोस् त। यो गर्छौँ भनेको के विषयमा? यो शासकीय स्वरूपमा। शासकीय स्वरूपमा हामी छोटोमा हामी शासकीय स्वरूपमा के छौँ भने हामी के कुरा प्रश्न छौँ भने शासकीय स्वरूपका थुप्रै विकल्पहरू हामीले अभ्यास गरिसकेका छौँ र हामीले शासकीय स्वरूपलाई चाहिँ नेपाली समाजको अविकासको कारक मानेकै छैनौँ। कुरा भन्नु भने म अलिक लामो व्याख्या गरेँ यही विषयमा, त्यो भएर म लामो बोल्दिनँ अब। किनभने हामीले अभ्यास गरेका शासकीय स्वरूप त संसारमा सफल शासकीय स्वरूपको पनि अभ्यास गरिसकेका छौँ। हाम्रो समस्या भनेको चाहिँ हाम्रो नेपाली समाजको समस्या भनेको चाहिँ राजनीति तन्त्रको समस्या हो। कस्तो किसिमको राजनीतिक तन्त्र हामीले चाहिँ आत्मसात गर्ने हो, कस्तो किसिमको विचारधारा हामीले राख्ने हो, कुन प्रतिमान हामीले राख्ने हो, शिक्षा नीति कस्तो हुने हो, त्यहाँ पो समस्या छ त। शासकीय स्वरूपमै समस्या छैन हजुर। कुरा भन्नु भनेपछि शासकीय स्वरूप हाम्रो समस्या होइन। यो चाहिँ सबै किसिमको शासकीय स्वरूप हामी अभ्यास गरिसकेका छौँ, विगतमा पनि अभ्यास गरेका छौँ हामीले। भर्खरैको संवैधानिक यो चाहिँ प्रजातान्त्रिक शासनकालमा पनि हामीले थुप्रै किसिमको शासकीय पद्धति अभ्यास गर्यौँ। अब यहाँ अन्तिममा मैले थोरै अब यसलाई चाहिँ ऱ्यापअप गरेँ भनेपछि मानिसको मनोविज्ञान र चेतना र शिक्षा र विवेकमै परिवर्तन गर्नुपर्ने देखियो। तपाईँ समग्रमा प्रतिमानमा परिवर्तन गर्न पर्छ। त्यो नभएसम्म जेसुकै भए पनि हुनेवाला केही छैन। र त्यो परिवर्तन गर्नको लागि त निकै ठुलै अभ्यास, निकै ठुलै तपाईँको चाहिँ के भन्छ त्यसलाई शिक्षण गर्नुपर्ने हुन्छ। एकदमै त्यो त आज 76 सालमा हामीले पार्टी दर्ता गरेर आज प्रतिमान परिवर्तन गर्ने भनिरहेकै छैनौँ। हामीले अभियान सुरु गर्नुभन्दा पहिला झन्डै 2 दशकको समय, अभियान सुरु गर्नुभन्दा पूर्वको 2 दशकको समय त हामीले अनुसन्धान अनुष्ठान र साधनामा हामीले बितायौँ होइन। हामीले चाहिँ युगद्रष्टा भन्छौँ र हाम्रो सैद्धान्तिक विचारधारागत रूपमा हामीलाई मार्गनिर्देश गर्ने जो गुरु हुनुहुन्छ र उहाँले जुन विचारधाराको विकास गर्नुभएको छ, यो विचारधारा त 2 दशकभन्दा लामो समयको अनुसन्धान अनुष्ठान र साधनाको परिणाम आएका छन्। यी कुराहरू भनेको 2 दशक त हामी अनुसन्धान अनुष्ठान र साधनामा हामीले व्यतीत गरेका रहेछौँ र 72 सालदेखि 76 सालसम्म हामी अभियान गरेर हामी क्रियाशील भयौँ र 76 सालदेखि पार्टीको रूपमा हामी क्रियाशील भइरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीले जुन दीर्घकालीन लक्ष्य हामीले प्राप्त गर्नुपर्नेछ, त्यो दीर्घकालीन लक्ष्य प्राप्त गर्नका लागि हामीले यी सबै चिज नगरिकन आजको भोलि गऱ्यौँ भने त हामी त हराइहाल्छौँ, अल्मलिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि यी सबै चिजको जो तयारीका साथ हामी आएका छौँ, जे चिज बन्न समय लागिरहेको छ, एउटा घर बन्नका लागि पनि डिपिसी निर्माणका लागि जो समय लाग्छ, डिपिसी बनाएर नथपिउन्जेलसम्म घरको स्वरूप हामी देख्दैनौँ। त्यस्तै स्थिति अहिले हामीमा देखिएको हो। निर्माणको क्रममा छौँ। किनभने यो चिज त क्रमशः बन्ने चिज हो नि त। आजको भोलि नै चाहिँ ठुलो संरचना बनाएर फेरि पछिपल्ट के गर्ने भन्ने कुरामा अल्मलिने अवस्थामा छैनौँ। वैचारिक सफाइ नगरिकन
हामी समाज अगाडि बढाउन सक्दैनौँ। हस्, अरूले यो- भौतिक सफाइ भन्छन्, हामी चाहिँ वैचारिक सफाइ भन्छौँ। वैचारिक सफाइ मार्फत तपाईँहरू समाजको रूपान्तरमा लाग्नु भएको छ। यो अभियानका लागि हाम्रो शुभकामना छ। यो छोटो समयमा हामीले सबै कुराहरू त समेट्न सकेनौँ, यद्यपि महत्त्वपूर्ण विषयमा हामीले छलफल गरेका छौँ। यो महत्त्वपूर्ण समय जुन उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले अहिलेको राजनीतिक जुन परिदृश्य छ र यो राजनीतिक परिदृश्यभित्र आउँदै गरेको मौलिक जरोकिलो पार्टीको उसका उद्देश्य, उसले परिकल्पना गरेका उसका आधारशिला लगायतमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज मसँग सोही पार्टीका अध्यक्ष नुमनाथ काकुरेल हुनुहुन्थ्यो। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।